अब हामी हाम्रो स्वाभिमान ट्रस्ट हरिद्वारबाट सञ्चालित यो योग शिविरमा योग शिविर एवं कार्यकर्ता प्रशिक्षण यो शिविर छ। यसमा हामी दोस्रो पार्टमा पुगेका छौँ। जसरी हामी सबैलाई थाहा छ, सम्पूर्ण भारतवर्षको साथसाथ पुरै विश्वमा बसोबास गर्नुहुने नेपाली अनि गोर्खा समुदायको एउटा साझा चौतारीको रूपमा हाम्रो स्वाभिमान ट्रस्ट अनि यस कार्यक्रममा पनि देश विदेशबाट यहाँहरू सहभागी हुनुहुन्छ। यहाँहरू सबैलाई पुनः स्वागत गर्दै हाम्रो एउटा साझा अभियान हामी सबैको स्वाभिमानको अभिवृद्धिको लागि तयार गरेको एउटा प्लेटफर्म हो। पूज्य आचार्य श्रीको एउटा परिकल्पनाबाट हामी सबैको स्वाभिमानको अभिवृद्धिको एउटा परिकल्पना अनि संकल्पबाट श्रद्धेय स्वामीजी महाराजको मार्गदर्शन, आशीर्वाद एवं संरक्षणमा यो स्वाभिमान ट्रस्टले विगतको लगभग 8 वर्षको समयमा हामी सबैलाई गौरव गर्न लायक विभिन्न कार्यक्रमहरू गरेको छ। चाहे तो ऐतिहासिक तीज को कार्यक्रम होस्, हरितालिका तीज को एउटा ऐतिहासिक कार्यक्रम यतिखेर हाम्रो स्वाभिमानको एउटा ब्रान्ड बनेको छ। जसरी गुजराती समुदायको गरबा या डांडिया नृत्य, पंजाबी समुदायको भांगड़ा या मराठी समुदायको गणेश चतुर्थी को एउटा आफ्नै पहिचान छ। त्यसरी नै नेपाली गोर्खाली समुदायको हरितालिका तीज को विशेष महत्व छ, आफ्नै पहिचान छ। अनि त्यो पहिचानलाई ग्लोबलाइज गर्नको लागि पूज्य आचार्य श्री को विशेष मार्गदर्शनमा हामीले प्रयास गर्दै गर्दा, हामी सबैले मिलेर प्रयास गर्दै गर्दा आज हरितालिका तीज दुनियाभरिमा चिनिन गएको छ। यो यात्रा हो, यात्रा यही टुङ्गिँदैन, यसलाई अझ माथि लिएर जानु छ। हरेक जन जनसँग हाम्रो संस्कृतिको पहिचान गराउनु छ। त्यस्तै गरी हामी हाम्रो भाषा, संस्कृति, साहित्य, संस्कार अभिवृद्धि, प्रवर्धन र यो सबै कुरामा गर्व गर्न सक्ने बनौं, यसको सुनिश्चित गर्नको लागि नै यो स्वाभिमानको यात्रा अनि अभियान हो। हाम्रा पुर्खाहरूको गौरवशाली इतिहास जसले हामीलाई आफ्नै एउटा पहिचान दिएको छ। हामी दुनियाभरिमा बहादुर भनेर चिनिन्छ। हामीलाई कसैले बहादुर भन्दै गर्दा यस आयाम बन्ने खालको मनस्थिति विकास गर्न आवश्यक छ। यो बहादुरको पहिचान, यसलाई गौरवशाली नै बनाइराख्न आवश्यक छ। बहादुर शब्द हामीलाई कसैले भन्दै गर्दा हामीलाई शरम नलागोस्, यो सुनिश्चित गर्नको लागि हामीले मल्टिपल क्षेत्रमा काम गर्न आवश्यक छ। हामी एउटा विश्वासको पात्रको रूपमा देशको साथसाथ घर, परिवार, समाज, कार्यालयहरूको संरक्षण रक्षण गर्ने क्षेत्रमा जुन उल्लेख्य सहभागिता एक समय भएको कारणले बहादुर शब्द एउटा गाडवाला शब्द टाइपको फिल गर्ने अवस्था पुगेको वास्तविकताबाट माथि उठेर
बहादुर शब्द भनेको सबैको रक्षा गर्न सक्ने, धर्म संस्कृतिको रक्षा गर्न सक्ने, स्वाभिमानको रक्षा गर्न सक्ने शब्द हो। यसलाई आत्मसात गर्दै अगाडि बढ्नु छ। त्यो भएको हुनाले हामीले विभिन्न क्षेत्रमा काम गर्नु छ। यस अभियानमा हामीले अर्कातिर भानु जयन्तीको कार्यक्रमलाई एउटा वार्षिक क्यालेन्डर इभेन्टको रूपमा लिएर भव्य र सभ्य रूपले देश विदेशमा पनि परिचित गराउने ढङ्गले कार्यक्रम आयोजना गर्ने गरेका छौं। यहाँहरू सबैलाई थाहा छ। आगामी वर्षहरूमा हाम्रो स्वाभिमानका भारतवर्षका सबै राज्यका इकाइहरूले एक साथ सञ्चालन गर्दै एउटा ऐतिहासिक बनाउने योजना पूज्य आचार्य श्रीको मार्गदर्शनमा हामीले लिएका छौं। त्यसको साथसाथ हाम्रो स्वाभिमानको अन्तर्राष्ट्रिय इकाइहरू गठन हुने कार्य पनि प्रगतिमा छ। हामी लगभग दुनियाँका सबैजसो कन्ट्रीहरूमा जहाँ हाम्रो समुदायको उपस्थिति छ वहाँ यो संगठनलाई लिएर जाँदैछ। अनि सबै ठाउँमा एकैपल्ट भानु जयन्तीको कार्यक्रम, एकैपल्ट हरितालिका तीजको कार्यक्रम, एकैपटक स्पोर्ट्सको कार्यक्रम यसरी सञ्चालन गर्दै गर्दा हामी सबैको स्वाभिमान उच्च हुनेछ। यो एउटा महाअभियान हो, यो संकल्प हो, हामी सबैले मिलेर गर्नु छ। त्यसको साथसाथ शिक्षाको क्षेत्रमा विशेष लागेर काम गर्न जरुरी छ। आचार्य श्रीको मार्गदर्शन छ। हामीले प्राज्ञिक एवं विज्ञ समूहको एउटा प्यारलल स्ट्रक्चर तयार गर्दै पुरै भारतवर्षका हरेक राज्यहरूमा, त्यसको साथसाथ विश्वका हरेक देशहरूमा एउटा संरचना तयार गर्दै हाम्रो आफ्नो आइडेन्टिटी, बहादुरको आइडेन्टिटी त छँदैछ, यसलाई हामीले आत्मसात अनि गौरव अनि गर्व गर्नै पर्छ। त्यसको साथसाथ बौद्धिक क्षेत्रमा, प्राज्ञिक क्षेत्रमा अनि विभिन्न क्षेत्रमा विज्ञता हासिल गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूको यो सफलताको कहानीलाई जन जनसम्म पुर्याउँदै हामी सबैलाई गौरवान्वित र स्वाभिमानी महसुस गर्ने वातावरण पनि तयार गर्न छ। यी सबै कार्यहरूमा लाग्नको लागि यहाँहरू सबैको सक्रिय योगदानको आवश्यकता छ। पूज्य आचार्य श्री स्वाभाविक रूपमा वर्तमान समयमा हाम्रो समुदायबाट दुनियाँमै सबैभन्दा गौरव गर्ने लायक व्यक्तिको रूपमा अग्रपंक्तिमा हुनुहुन्छ। उहाँको मार्गदर्शन हामीलाई हमेशा प्राप्त भइरहेको छ र अगाडि भइरहनेछ। यो एउटा अवसर हो। महान सफल व्यक्तिहरूसँग साक्षात्कार गरेर हातेमालो गर्दै काम गर्न पाउनु धेरै ठुलो अवसर पनि। मेरो आमाले मलाई हमेशा भन्ने गर्नुहुन्थ्यो, संगत जोसँग गरिन्छ त्यसैको गुण हामीले ग्रहण गर्ने गर्छ। बडासँग लागे या संगत गरे बडा होला, छोटासँग लागेर संगत गरे नाक कान पनि कट्ला। त्यो भएको हुनाले हमेशा बडाको संगत र मार्गदर्शनमा काम गर्ने मेरो आमाको मार्गदर्शन भइरहन्थ्यो। म त्यो चीज यतिखेर स्मरण गर्दछु। हामीलाई पूज्य गुरुवर स्वामी रामदेवजी महाराज, पूज्य गुरुवर आचार्य बालकृष्णजी महाराजको साथ र सानिध्य, काँधमा काँध मिलाएर हातमा हात मिलाएर हिँड्नको लागि जुन एउटा मार्गदर्शन छ, यो हाम्रो लागि गौरवशाली कुरा हो। पूज्य स्वामीजीले योग यात्रालाई कहाँबाट कहाँ पुर्याउनु भएको छ हामी सबै विज्ञ छौँ, जान्दछौँ। आचार्य श्रीको विशेष योगदानमा आयुर्वेदको यतिखेर विश्वव्यापी परचम लहराएको छ, हामी सबै जान्दछौँ। यस्ता विभूतिहरू हामी सबैलाई हर क्षण हर पल प्रेरित गरिरहनु भएको छ। यो अभियान सामान्य यसरी गाउँ गाउँमा छोटा छोटा 2-4 जना मिलेर बनाउने
संगठनहरुको एउटा बीचमा अर्को संगठनको रूपमा होइन, यो एउटा ऐतिहासिक पल हो। हामी यो ऐतिहासिक अभियानमा जुडेका छौं। यसलाई अझ स्मरणीय बनाउनको लागि हामी सबैको योगदानको खाँचो छ। यस अभियानमा व्यक्तिगत रूपमा पहिले आफू सदस्य बनेर जुड्नको लागि म सबैलाई अनुरोध गर्दछु। त्यसको साथसाथ आफ्नो परिवारका सबै सदस्यहरूलाई सदस्य बनाउनको लागि अनुरोध गर्दछु। आफ्नो इष्टमित्रहरूलाई सदस्य बनाउनको लागि अनुरोध गर्दछु। आफ्नो नातागोता, इष्टमित्र, साथीभाइ, सङ्गीहरू सबैलाई जोडेर योग यात्राको साथ आफ्नो शारीरिक, मानसिक, भावनात्मक स्वास्थ्यको अभिवृद्धि गर्दै आध्यात्मिक उन्नतिको साथमा स्वाभिमान अभिवृद्धिको यो अभियानमा यहाँहरू सबैलाई पुनः म लाग्नको लागि, अगाडि बढ्नको लागि, जो पहिलेदेखि लागिरहनु भएको छ उहाँहरूलाई बल दिनको लागि सबैलाई अनुरोध गर्दै म आफ्नो वाणी यहाँ विराम गर्दछु। र पूज्य साध्वी देवादिति जी महाराज जो एकेडेमिक अनि प्रोफेसनल प्रोफिसिएन्सी को हिसाबले आफ्नै गरिमामय व्यक्तित्व हुनुहुन्छ, त्यसको साथसाथ विगत 4 वर्षदेखि पतञ्जलि योग समिति नेपाल दुईटैलाई सक्रिय रूपमा योगदान दिँदै आउनु भएको छ, मार्गदर्शन अनि नेतृत्व दिँदै आउनु भएको छ। यतिखेर हाम्रो स्वाभिमानमा पनि उहाँले हामी सबैलाई मार्गदर्शन गर्दै रात दिन अहोरात्र एभ्री डे बिहान 4 बजेदेखि उठेर बिहान राति 10-11 बजेसम्म पनि उहाँ लगातार मिटिङ लिनेदेखि लिएर सबैसँग कोअर्डिनेट गर्ने जुन हिसाबको कमिटमेन्ट, डेडिकेसन, एनर्जी, मोटिभेसन, भक्तिभाव राखेर काम गर्नुहुन्छ, हामी सबैको लागि प्रेरणादायी छ। आदरणीय पूज्य देवादिति जी हामी बीच हुनुहुन्छ। म देवादिति जीलाई अब मार्गदर्शनको लागि अनुरोध गर्दछु। नमस्कार। सायद कहीं नेटवर्क को समस्या भएको कारणले अहिले उहाँ हुनुहुन्न सायद। अब म हाम्रो स्वाभिमान आसामका अध्यक्ष आदरणीय नारायण खतिवडा जीलाई आजको यो ओपनिङ सत्रमा विचार राख्नु हुनको लागि आमन्त्रित गर्दछु। आदरणीय नारायण खतिवडा जी। विश्वानि देव सवितुर्दुरितानि पराशुभ यत्तत्रं तन्नाशुभ यत्तत्रं तन्नाशुभ। परम पूज्य स्वामी जी, परम आदरणीय आचार्य श्री को श्री चरण में प्रतीकात्मक प्रणाम जनाउँदै उहाँहरूको सूक्ष्म उपस्थितिलाई नमन गर्दै आज भारत अंग्रेजी नववर्षको व्यवहारिक नयाँ सालको प्रारम्भिक दिनमा हाम्रो पवित्र कर्म हाम्रो स्वाभिमानद्वारा सञ्चालित 21 दिवसीय योग अभ्यासको प्रथम दिन संलग्न हुने दीप प्रज्वलन गराई हामीलाई कृतार्थ गर्ने आदरणीय हरिप्रसाद अधिकारी ज्यू, बहन देवदूती जी, हाम्रो आदरणीय योग सञ्चालक योग गुरु मोहन जी लगायत हाम्रो स्वाभिमानको समस्त परिवार वृन्दमा आसामवासी समस्त नेपाली गोर्खाली समुदायको तर्फबाट नयाँ सालको शुभकामना, हार्दिक अभिनन्दन, वन्दन, नमन। पूज्य आचार्य श्री पूज्य स्वामी को विशेष मार्गदर्शनमा हाम्रो स्वाभिमानको 2013 को एउटा पवित्र दिनमा यो भारत भूमिमा प्रतिष्ठा सम्भव भएको थियो र 17 देखि
13 देखि 20-21 सम्मको लगभग 8 वर्षको अवधि हामीले पूज्य स्वामीदायको शरणमा रहेर सुचारू रूपले सञ्चालन गर्दै आयौँ। विश्व समुदाय नै भ्रमित थियो कुन रास्ताले हामी विश्व एकता सहअस्तित्व र विश्व बन्धुत्व एकता सहअस्तित्व र विश्व बन्धुत्व वसुदैव कुटुम्बकमको एउटा नाराले समग्र विश्वलाई जोडेर मानवताको संरक्षणको एउटा पवित्र धारा विश्वमै फैलाउन विश्व मानवताका हरेक व्यक्तित्वहरू त्रासित थिए, किनकि युद्धले यो सन्तासले विश्वलाई घेरिसकेको थियो। प्रथम विश्व युद्धको समाप्तिको लागि भएको थियो भने द्वितीय विश्वयुद्ध त प्रथम विश्वयुद्धकै परिणाम थियो र विश्वयुद्धले त्रासित मानव समाज अब कुन बाटामा जाउँ, कसरी एकत्रित हौँ, अहिंसाको पथ कसरी लिउँ भन्ने समुदायलाई योगको पवित्र डोरीले भारतीय आध्यात्मिक परम्पराको श्रेष्ठतम ज्ञानले समग्र विश्वलाई बाँधी 21 जुनको जन्मदिन पूज्य स्वामीजी पूज्य आचार्यश्रीको यस धरतीमा विरल एउटा योगदान थियो र पूज्य स्वामीदाय विश्वरत्नको रूपमा हामी बीच उभिनु भएको एउटा दृष्टान्तलाई मध्यनजर गर्दै उनीहरूकै पवित्र मार्गदर्शनमा हामी समग्र पहिलो भारत, त्यहाँ पश्चात नेपाल र अहिले समग्र विश्वकै नेपाली गोर्खाली समुदाय एकत्रित भई हाम्रो स्वाभिमानी सत्तालाई, हाम्रो आध्यात्मिकतालाई, हाम्रो विश्व सान्निध्यलाई सुदृढ पार्न विश्व समुदायमा हाम्रो बहादुरको परिचय ब्रिटिसमा अंग्रेजले नाइटहुड खिताब दिए जस्तो हामी पनि विश्व समुदायमा बहादुरको जुन चाहिँ परिचय छ त्यो परिचयलाई सुदृढ पार्न, हाम्रो प्रज्ञालाई उन्नत पार्न, हाम्रो आध्यात्मिकतालाई सुदृढ पार्न र विश्व श्रेष्ठ परिवार व्यवस्था, भारतीय परिवार व्यवस्थालाई तीज, हाम्रो देउसी भैली, हाम्रो साहित्यिक संगठन, साहित्यिक पवित्र पर्व भानु जयन्ती आदि सांस्कृतिक र साहित्यिक जुन चाहिँ हाम्रा विधाहरू हुन्, हाम्रा पक्ष हुन्, ती पक्षलाई पनि सुदृढ पार्दै हामी विश्वकै नेपाली गोर्खाली नेपाली भाषी समुदाय एकत्रित भई हाम्रो व्यक्तिगत उत्कर्ष साधनको साथ विश्व शान्ति, विश्व एकता, सुस्वास्थ्य र सम्मिलित प्रयासको लागि हामी आज अभ्यासरत छौँ। अभ्यास र वैराग्य हाम्रो शरीरमा भएका निरोधहरू, विरोधहरू, पक्षपातहरू, अशान्तिहरू निरामय पार्न योग र वैराग्यको साधना साथ हामी अघि बढ्दै हामी निरोगी र उपयोगी बन्नलाई गरेको एउटा सामूहिक प्रयास, त्यही प्रयासको मार्गदर्शन पूज्य स्वामीदायको र हाम्रो स्वाभिमान अहिले भूमिष्ठ भएको त्यही कर्मलाई लिएर र हामी सबै यो जति छौँ भारतमा हरेक संस्था संगठन, आसाममा पनि हाम्रा असम गोर्खा सञ्जान, असम नेपाली साहित्य सभा, असम सांस्कृतिक सुरक्षा परिषद र हाम्रो गोर्खा स्टुडेन्ट छात्र संघ, अखिल असम गोर्खा छात्र संघ, हाम्रो इतिहास सङ्कलन समिति, हाम्रो गोर्खा परिसङ्घ, हरेक संस्थाले काम गरे तापनि हामी भारतभरि विश्वभरि छरिएका समग्र नेपाली गोर्खाली समुदायलाई एउटै डोरीमा बाँधेर हामी एक भई अघि सर्ने, हाम्रो संस्कृतिलाई, हाम्रो आध्यात्मलाई प्रतिष्ठा गर्ने एउटै संस्था हाम्रो स्वाभिमान बनाऊ र सबैलाई यो संस्थामा संलग्न भएर
पूज्य स्वामीदाईको मार्गदर्शनमा हामी यस पवित्र मुहूर्तमा एकत्रित भई आफ्नो र समाजको हितको लागि हामी अघि बढौँ भन्ने एउटा विनम्र अनुरोध प्रार्थना राख्दै आज यो अङ्ग्रेजी नववर्षको दिनमा हामीले एउटा पवित्र काम गरेर हामी बीच एउटा उत्साह, एउटा एकता र एउटा सद्भावको एउटा प्रीतिमय परिवेशको एउटा सङ्कल्प हामीले स्थापना गर्न सफल भयौँ भन्ने अनुभव राख्दै पूज्य स्वामीदाईलाई पुनः प्रणाम जनाउँदै आदरणीय बहन देवदिदीजी जसको मार्गदर्शनमा हाम्रो स्वाभिमान भारत र नेपालको समस्त पतञ्जलि परिवार हाम्रो स्वाभिमान नेपाल आज सुदृढ बन्न पाएको छ। उहाँलाई पनि नमन गर्दै पुनः सबैलाई हार्दिक प्रणाम अभिनन्दन वन्दन गर्दै मेरो दुई शब्द यहाँ आए। ओम प्रणाम। धन्यवाद। समय भइसकेको छ। अब आजको यो कार्यक्रम यही सम्पन्न गरिन्छ। शान्ति पाठ गर्दै आजको यो कार्यक्रमलाई यही सम्पन्न गरिन्छ। ओम दो शान्तिरन्तरिक्षं पृथिवी शान्तिरापः रोषधय शान्ति वनस्पतय शान्तिर्विश्वे देवा शान्ति ब्रह्मा शान्ति सर्वं शान्ति सामा शान्तिरेव शान्तिरेधि। ओम शान्ति शान्ति शान्ति। ओम।